खाली एक ठाउँमा रहेको बन्दुक बुद्ध हुन्छ। कसैले बन्दुकको नालमा गुलाब सिउरी दिन्छ भने उत्तिकै सुन्दर लाग्छ। सुन्दरीको शिरमा सिउरी यसरी सिरान हालेर सुते सिरानी बन्छ। टेकेर हिँडे लट्ठी ऊ केवल बन्दुक हुन्छ, हतियार हुँदैन। जब आँखामा अशान्ति बोकेकोले आफ्ना फलामे हातमा लिन्छ बन्दुक अनि मुटुभरिको बारुद गोलीमा भरेर ओकल्न थाल्छ आगो, तब मात्र बन्दुक हतियार बन्छ। बुद्ध पनि हतियार बन्छ, बुद्ध पनि हतियार बन्छ। हतियार सदैव खतरनाक हुन्छ। प्रकृतिले बनाएको हरेक चिज, जीवित निर्जीव, आफै कदापि तयार हतियार हुँदैन, हतियार नबनाएसम्म। प्रकृतिले बनाएका हरेक चिज, जीवित निर्जीव, आफै कदापि हतियार हुँदैन, हतियार नबनाएसम्म। बुद्धत्व बुद्ध हुँदैन, प्रकृति बुद्धत्व हो, वस्तु बुद्ध। बुद्ध अराजक हुन सक्छ, बुद्ध अराजक हुन सक्छ, तर बुद्धत्व कदापि अराजक हुन सक्दैन। हतियार बन्न सक्छ, वस्तु हतियार बन्न सक्छ, तर वस्तुमा रहेको प्रकृति कदापि हतियार हुँदैन। बुद्धत्व कताबाट टाढा हुन्छ, बुद्धत्व कर्ताबाट टाढा हुन्छ, क्रियाबाट टाढा हुन्छ। त्यसैले हजारौंको गर्दन रेटेको खुकुरी, हजारौंको प्राण लिएको बन्दुक जब फलामे हातबाट छुट्टिन्छ ऊ हतियार रहँदैन। जो हतियार हुँदैन ऊ बुद्धत्व हुन्छ। शान्ति हतियार बनेर आउँदैन, हतियार बनाइएर आउँदैन। शान्ति केवल बुद्ध बनेर आउँदैन, शान्ति केवल बुद्ध बनेर आउँदैन, हतियार बनाइएर आउँदैन। शान्ति केवल बुद्ध बनेर आउँदैन, बुद्ध बनाइएर आउँदैन। शान्ति बन्दुक र बुद्ध, हतियार नबने आउँछ। बन्दुक, बुद्ध र बुद्धत्व शीर्षकको यो कवितासँगै नमस्कार अनि हार्दिक स्वागत छ। कार्यक्रम लुम्बिनी संगमको पर्खाइमा बस्नुभएका तमाम साहित्य प्रेमी मनहरूमा। कार्यक्रमको सुरुवातमै मैले कविता उठान गरे। कविताको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। स्रष्टा गुल्मीका स्रष्टा हुनुहुन्छ सुरेश प्रसाद अर्याल हुनुहुन्छ। उहाँको कवितासँगै आजको कार्यक्रमको दैलो उघारिसकेका छौँ। लुम्बिनी संगम हरेक हप्ताको शनिबार साँझ नेपाली समयअनुसार 5:45बाट करिब 6:30 बजेसम्म तपाईहरूको साथमा रहने गर्छ। आज पनि कार्यक्रमलाई निरन्तरता दिनको लागि कार्यक्रम प्रस्तुता कुसुम नेपाली समर्पण सूर्योदयको देश जापानबाट तपाईहरू समक्ष जोडिसकेकी छु। हामी कार्यक्रममा रहेर तपाईहरूका रचनाहरू यहाँबाट वाचन गर्छौं र साथसाथमा स्रष्टासँग जोडिएर स्रष्टाकै आवाजमा स्रष्टाका रचनाहरू सुन्ने बसाइ हो आजको बसाइ भनेको। कार्यक्रमको अवधिभर निहालेर साथ दिन नबिर्सनुहोला। साथसाथमा कार्यक्रमलाई शेयर गरेर बढीभन्दा बढी स्रष्टाहरू समक्ष पुर्याउनका लागि सहयोग गरिदिनु हुनेछ, यो पनि अपेक्षा लिए मैले कार्यक्रमबाट। लुम्बिनी संगम सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको संयोजनमा सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हामी निरन्तर रूपमा हरेक हप्ताको शनिबार तपाईहरू समक्ष जोडिँदै आइरहेका छौं।
आजको बसाइमा पनि स्रष्टाका रचनाहरू हामीले सुन्नेछौँ। नमस्कार कुसुमजी भन्दै हुनुहुन्छ। सुजन सिरेङ चङवाङ हुनुहुन्छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार हजुर, मिठो सम्झना सबैमा भन्दै हुनुहुन्छ। डिपी उदासी हुनुहुन्छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत, सँगै हाम्रो तर्फबाट पनि सम्झना छ यहाँलाई, हेर्दैछु भन्दै हुनुहुन्छ। सुजन सिरेङ चङवाङ हुनुहुन्छ। नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। रामचन्द्र तिमसिना हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै हुनुहुन्छ शीतला देवी शर्मा हुनुहुन्छ। नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई, हार्दिक नमन सबैमा भन्दै हुनुहुन्छ। डिजी शर्मा हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई, साहित्यिक नमन सम्पूर्णमा भनेर दीपक मुडभरीले भन्नुभएको छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई पनि। आजको कार्यक्रममा तपाईहरूका रचनाहरू हामीले यहाँबाट वाचन गर्नेछौँ। यो कार्यक्रमलाई बढीभन्दा बढी सेयर गरेर स्रष्टाहरू समक्ष पुर्याउनको लागि सहयोग गर्नुहुनेछ, यो पनि अपेक्षा लिए। कार्यक्रममा रहेर तपाईहरूका रचनाहरू हामीले यहाँबाट वाचन गर्नेछौँ। त्यसको लागि तपाईँले आफ्ना रचनाहरू हामीलाई प्रेषण गर्न सक्नुहुनेछ र साथसाथमा हामीसँग आएर जोडिएर तपाईँले आफ्ना रचनाहरू पनि यहाँबाट प्रस्तुत गर्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमै म स्रष्टासँग जोडिन्छु भन्दै थिएँ। स्रष्टा जोडिनु भएको थियो हामीसँग। स्रष्टासँग जोडिन्छौँ, त्यस पछाडि हामी तपाईँका रचनाहरू यहाँबाट वाचन गर्ने नै छौँ भन्दै थिएँ, तर स्रष्टासँग जोडिनको लागि असमर्थ भइरहेका छौँ यहाँनिर। तपाईँका रचनाहरू हामीले यहाँबाट वाचन गर्नेछौँ कार्यक्रममा रहेर। अवश्य पनि तपाईँका रचनाहरू प्रेषित गर्नुभयो भने तपाईँका रचनाहरू हामी यहाँबाट वाचन गर्नेछौँ र स्रष्टासँग जोडिएर स्रष्टाकै आवाजमा हामीले स्रष्टाका रचनाहरू पनि सुन्नेछौँ। नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ। डिआर न्युपाने सूर्य हुनुहुन्छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। कार्यक्रममा मैले यति बेला मुक्तक उठान गर्छु। शिव कान्छो हुनुहुन्छ, मुक्तक प्रेषण गर्नुभएको छ। अबको क्रममा मुक्तक उठान गर्छु। त्यस पछाडि तपाईँका रचनाहरू यहाँबाट हामीले क्रमशः वाचन गर्दै जानेछौँ। तसर्थ तपाईँले आफ्ना रचनाहरू छोड्न सक्नुहुनेछ। अबको क्रममा म मुक्तक उठान गर्छु। जीवन बुझ्न त नसकिएला बाँच्न त सकिन्छ, जीवन बुझ्न त नसकिएला बाँच्न त सकिन्छ, सधैँ खुसीमा नरहुँला केही साँच्न त सकिन्छ, जीवन बुझ्न त नसकिएला बाँच्न त सकिन्छ, सधैँ खुसीमा नरहुँला केही साँच्न त सकिन्छ, हो उ जस्तै धेरै गर्न नसकिएला कामहरू, हो उ जस्तै धेरै गर्न नसकिएला कामहरू, समय अनि भगवानको इसारामा नाच्न त सकिन्छ, सधैँ खुसीमा नरहुँला केही साँच्न त सकिन्छ, जीवन बुझ्न त नसकिएला बाँच्न त सकिन्छ। सुन्दर मुक्तकको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। शिव कान्छोजीले प्रेषण गर्नुभएको मुक्तक मैले उठान गरेँ। अब पालो तपाईँको हो। हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। सुमित्रा सुमी दिदी हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार बहिनी भन्दै हुनुहुन्छ। परिक्रमा श्रेष्ठ हुनुहुन्छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमन सम्पूर्णमा नमन भन्दै हुनुहुन्छ। जिरन थुलुङ हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आहा आहा निकै मिठो वाचन भन्दै हुनुहुन्छ। सुमित्रा सुमी दिदी हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु दिदीप्रति। मिठो आयो भन्दै हुनुहुन्छ सुमित्रा सुमी दिदीले। हार्दिक नमन समस्त साहित्यिक मनहरू लगायत कार्यक्रम सञ्चालिका कुसुम समर्पणजीमा भन्दै हुनुहुन्छ। राजेश राजगढ तौला सर हुनुहुन्छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्छु यहाँलाई। हामी लुम्बिनी सङ्गममा छौँ। लुम्बिनी सङ्गममा रहेर तपाईँले नै प्रेषण गर्नुभएका रचनाहरू हामीले यहाँबाट वाचन गर्छौँ र साथसाथमा स्रष्टासँग जोडिएर स्रष्टाकै आवाजमा हामीले स्रष्टाका रचनाहरू पनि सुन्ने गर्छौँ। सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको संयोजनमा सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हामी निरन्तर हरेक हप्ताको शनिबार नेपाली समयअनुसार साँझ 5:45बाट करिब 6:30 बजेसम्म तपाईहरूको साथमा रहने गर्छौं। कार्यक्रमलाई बढीभन्दा बढी सेयर गरेर स्रष्टाहरू समक्ष पुर्याइदिनु हुनेछ यो पनि आशा गरी मैले। नमन बुनु भन्दै हुनुहुन्छ। घायल दीपक कार्की दाई हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु दाईलाई। सम्पूर्णमा हार्दिक नमन भन्दै हुनुहुन्छ। दीपक घायल दीपक कार्की दाई हुनुहुन्छ। यति बेला म स्रष्टासँग जोडिन्छु। परिक्रमा श्रेष्ठ उहाँसँग जोडिए पछाडि पालो तपाईँको हो। तपाईँसँग पनि जोडिनेछौँ। तपाईँका रचनाहरू पनि हामीले यहाँबाट वाचन गर्नेछौँ। तसर्थ रचनाहरू प्रेषण गर्दै जानुहोला। यति बेला हामी स्रष्टासँग जोडिसकेका छौँ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्छु यहाँलाई। हजुर नमस्कार बहिनी, सन्चै हुनुहुन्छ? एकदम सन्चै छौँ। अनि यहाँलाई कस्तो छ? ठिकै छ। तपाईँले जोड दिनुभयो, सुरुमै खुसी लाग्यो। अवश्य पनि हामी स्रष्टासँग जोडिन पाउँदा अत्यन्तै खुसी हुने गर्छौँ। हुन्छ, आजको बसाइमा पनि जोडिनु भएको छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आजको बसाइमा के सुनाउनुहुन्छ हामीलाई? हजुर आजको बसाइमा हुन्छ, सुरु गर्नुहोस्। हजुर, म सबैलाई नमस्कार। म श्रेष्ठ परिक्रमा धरानबाट म एउटा मुक्तक सुनाउँछु र एउटा कविता सुनाउँछु है त। हुन्छ, सुनाऊ। एक दुईवटा मुक्तक सुनाउँछु। मेरो मुक्तक यसरी सुरु हुन्छ। सपनामै भेटौँ हे प्रिय, विपनाको केही भर हुन्न। सपनामै भेटौँ हे प्रिय, विपनाको केही भर हुन्न। विपनामा जाति विभेद हुन्छ, सपनामा कुनै थर हुन्न। सपनामै भेटौँ हे प्रिय, विपनाको केही भर हुन्न। विपनामा जाति विभेद हुन्छ, सपनामा कुनै थर हुन्न। स्वतन्त्र पंक्षी झैं उडान भरिन्छ गगन माथि माथि। स्वतन्त्र पंक्षी झैं उडान भरिन्छ गगन माथि माथि। विपनामा झैं यो दुनियाँ यो समाजको केही डर हुन्न। विपनामा झैं यो दुनियाँ यो समाजको केही डर हुन्न। म अर्को एउटा मुक्त सुनाउँदैछु। हुन्छ, सुनाऊ। मर्छु भन्यौ तिमीले, ठिक्क यो चाहिँ रोमान्टिक छ। मर्छु भन्यौ तिमीले, अहो डर लाग्यो। मर्छु भन्यौ तिमीले, अहो डर लाग्यो। अङ्कमाल गर भन्यौ मलाई कर लाग्यो। मर्छु भन्यौ तिमीले, अहो डर लाग्यो। अङ्कमाल गर भन्यौ मलाई कर लाग्यो। फेरि एकपटक। मर्छु भन्यौ तिमीले, अहो डर लाग्यो। अङ्कमाल गर भन्यौ मलाई कर लाग्यो। जब चुम्यौ तिमीले, संसारै जिते मैले। जब चुम्यौ तिमीले, संसारै जिते मैले। मिठो आहा अनुपम त्यो अधर लाग्यो। मिठो आहा अनुपम त्यो अधर लाग्यो। म अब एउटा कविता सुनाउँदैछु। हुन्छ, सुनाऊ कविता पनि। मेरो कविताको शीर्षक छ आगो र पानी। छोटो छ, यसको शीर्षक छ आगो र पानी। भो म भुङ्ग्रोमा हात हाल्दिन, त्यसले पोल्छ मलाई। भो म भुङ्ग्रोमा हात हाल्दिन, त्यसले पोल्छ मलाई। भो म आगोमा नि हात हाल्दिन, त्यसले जलाउँछ मलाई। भो म भुङ्ग्रोमा हात हाल्दिन, त्यसले पोल्छ मलाई। भो म आगोमा नि हात हाल्दिन, त्यसले जलाउँछ मलाई। तर आगोले भन्दा नि पानीले झन्झन साह्रो पोल्दो रहेछ। तर
आगोले भन्दा नि पानीले झन् झन् साह्रो पोल्दो रहेछ। मैले तब मात्र पो थाहा पाएँ जब म तिमीमा डुबेँ। मैले तब मात्र पो थाहा पाएँ जब म तिमीमा डुबेँ। तर फरक यति थियो कि आगोले तातो र तितो गरी पोल्दो रहेछ भने पानीले सातो जाने गरी र मिठो गरी पोल्दो रहेछ। पानीले सातो जाने गरी र मिठो गरी पोल्दो रहेछ। धन्यवाद बहिनी। यहाँको कविता सुन्यौ, मुक्तक सुन्यौ। आहा भन्दै हुनुहुन्छ केशर बोहरा हुनुहुन्छ। वाहा वाहा परिकरमा दाजु सधैँ मिठासपूर्ण आउँछ भन्दै हुनुहुन्छ राजेश राज गडतौला सर हुनुहुन्छ। फेरि केशर बोहरा दाइले भन्दै हुनुहुन्छ गजब भनेर, आहा मार्मिक भनेर पुनः भन्दै हुनुहुन्छ। यहाँको कविता अनि मुक्तकमा आएका प्रतिक्रियाहरू मैले सरसर्ती उठान गरे। हुन्छ, सुन्दर रचनाहरू सुन्यौं। यो उपस्थितिका लागि, रचनाको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँको आगमन यसै गरी रहिरहनेछ यो अपेक्षाका साथ आजलाई भने छुटिन्छौँ। नमस्ते। हजुर, बहिनीले पनि यो जोडिदिनु भयो, धेरै खुसी लाग्यो। धेरै धेरै धन्यवाद बहिनीलाई र आज उपस्थित हुनुहुने सबैलाई र यो प्रतिक्रिया दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद एवं आभार व्यक्त गर्दै बिदा चाहन्छु। होस्, नमस्कार। हस्, धन्यवाद। हामीसँग स्रष्टा जोडिनु भएको थियो, परिकरमा श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँग जोडिएर उहाँका रचनाहरू सुनिसक्यौँ। अब पालो तपाईँको हो। तपाईँसँग जोडिएर तपाईँका रचनाहरू हामीले यहाँबाट अवश्य पनि सुन्नेछौँ र साथसाथमा तपाईँले प्रेषित गर्नुभयो भने तपाईँका रचनाहरू पनि हामीले यहाँबाट अवश्य पनि वाचन गर्नेछौँ। फेरि अर्को राख्न सक्छु र भन्दै हुनुहुन्छ। अरूको रचना नआएको बेलामा भन्दै हुनुहुन्छ। शिव कान्छो हुनुहुन्छ। अवश्य पनि रचनाहरू राख्न सक्नुहुनेछ। घायल दीपक कार्की भाइ, राजा अथाह प्रेम भन्दै हुनुहुन्छ। राजेश राज गडतौला सरले दीपक दाईलाई मेन्सन गरिरहनु भएको छ। त्यस्तै सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी साहित्यमा कुशल प्रस्तुता प्यारी बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण अग्रज गुरुवर ज्यूहरूमा हार्दिक हार्दिक नमन भन्दै हुनुहुन्छ। केशर बोहरा दाई हुनुहुन्छ। हार्दिक नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। प्रणाम गुरुदेव भन्दै हुनुहुन्छ। केशर बोहरा हुनुहुन्छ। आजको बसाइमा हामी तपाईँका रचनाहरू यहाँबाट वाचन गर्नेछौँ। उपलब्ध भएसम्म तपाईँले आफ्ना रचनाहरू प्रेषण गर्न सक्नुहुनेछ र साथसाथमा स्रष्टासँग जोडिएर स्रष्टाकै आवाजमा हामीले रचनाहरू सुन्ने कोसिस आजको बसाइमा रहनेछ। अबको क्रममा सगरमाथा साहित्य प्रतिष्ठानको लागि उपलब्ध भएको रचना मैले यहाँनिर उठान गर्दैछु। एउटा मैले कविता उठान गर्छु, समस्या शीर्षकको कविता उठान गर्छु। त्यस पछाडि हामी स्रष्टासँग जोडिनेछौँ। कविताको शीर्षक छ समस्या। सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजको लागि आएको रचना मैले यहाँनिर उठान गर्दैछु। समस्याले थिचिएको यो मेरो जीवनमा, समस्याले थिचिएको यो मेरो जीवनमा, खुसियाली छाउन सकेन, अस्तव्यस्त बनेको यो मेरो जीवनमा, एउटा जीवन साथी खोज्न सकिएन, कसरी बिताउनु यो मेरो उराट लाग्दो जीवन, कसैले मेरो सङ्घर्षको कथा लेख्ने साथी पाएन, कति दिन रुँदै हाँस्नु,
मेरो करुणाको कथा कति दिन रुँदै हाँस्नु, मेरो करुणाको कथा लेख्ने असल साथी पाएन। कति रुँदै हाँस्नु ती पुरानो दिनहरू सम्झिँदै, कति रुँदै हाँस्नु ती पुरानो दिनहरू सम्झिँदै। अनायासै आँखामा आँसु रोकेर पनि हाँस्नुको नाटक गर्नुपर्ने बाध्यता अनि विवस्था अनि दुखित कथामा बेसहारा बनेर हिँड्नुपर्ने। कस्तो मेरो विवस्था अनि कस्तो मेरो बाध्यता। समस्या शीर्षकको कविता उठान गरे। स्रष्टा हुनुहुन्छ वीरेन्द्र लामिछाने हुनुहुन्छ, खरसाङ दार्जिलिङ भारतका स्रष्टाको मैले यो कविता उठान गरे। कविताको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। स्रष्टासँग जोडिन्छु, त्यस पछाडि म तपाईँका रचनाहरू पनि उठान गर्नेछु। यति बेला लोचन फुलको थुङ्गा हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ, म उहाँसँग जोडिन्छु। त्यस पछाडि तपाईँका रचनाहरू मैले यहाँबाट उठान गर्नेछु र साथसाथमा अन्य स्रष्टासँग पनि जोडिने कोसिस हाम्रो रहनेछ। नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई। हजुर नमस्ते। साहित्य अभिवादन सम्पूर्ण साहित्यिक नमन। म चाहिँ रत्नगिरी लाग्छु। हुन्छ, यहाँको रचना सुन्नको लागि हामी आतुर छौँ। हजुर, म लोचन पाण्डे, लम्कीचुवा कैलाली, यति बेला भारतको मुम्बईबाट म एउटा गजल चाहिँ सुनाउने छु। केही पुरानो। पठाएको छु आभास तिमीलाई, पठाएको छु आभास तिमीलाई, देख्न चाहन्न उदास तिमीलाई। पठाएको छु आभास तिमीलाई, देख्न चाहन्न उदास तिमीलाई। मेरो पीडा तिम्रो खुसी होइन र, मेरो पीडा तिम्रो खुसी होइन र, किन सम्झिन्छु खास तिमीलाई, देख्न चाहन्न उदास तिमीलाई। मौन बस्नुमा पनि एक महानता छ, मौन बस्नुमा पनि एक महानता छ, हुन दिन्न कहिल्यै निराश तिमीलाई, किन सम्झिन्छु खास तिमीलाई। म यो दुनियाँमा रहला या नरहुला, म यो दुनियाँमा रहला या नरहुला, धरती अनि आकाश तिमीलाई, हुन दिन्न कहिल्यै निराश तिमीलाई। मुटुमै राख्छु काँडा बनी डसे पनि, मुटुमै राख्छु काँडा बनी डसे पनि, लिने गर्छु म बनाएर सास तिमीलाई, धरती अनि आकाश तिमीलाई। दूरी बढाए नि ठिक छ, म के भन्नु, राख्नेछु आफ्नै आसपास तिमीलाई, लिने गर्छु म बनाएर सास तिमीलाई। आँखा दुखे नि दुख्ला फरक पर्दैन, आँखा दुखे नि दुख्ला फरक पर्दैन, सधैँ निहाल्छु एक तमास तिमीलाई, राख्नेछु आफ्नै आसपास तिमीलाई। कि यो फुलको थुङ्गा तिम्रो होइन र, यो फुलको थुङ्गा तिम्रो होइन र, यो पागलपनको अवकाश तिमीलाई, सधैँ निहाल्छु एक तमास तिमीलाई, राख्नेछु आफ्नै आसपास तिमीलाई। लिने गर्छु बनाएर सास तिमीलाई, म यो दुनियाँमा रहला या नरहुला, यो धरती अनि आकाश तिमीलाई। पठाएको छु आभास तिमीलाई, देख्न चाहन्छु उदास तिमीलाई। म यो दुनियाँमा रहला या नरहुला, यो धरती अनि आकाश तिमीलाई। निकै सुन्दर गजल वाचन गरेर सुनाउनु भयो। आहा मार्मिक गुरु भन्दै हुनुहुन्छ, केशर बोहरा हुनुहुन्छ, दमदार गजल भन्दै हुनुहुन्छ। पुनः त्यस्तै करोड गुरु भनेर केशर बोहराजीले नै पुनः भन्नुभएको छ। सागर आँसु हुनुहुन्छ, आहा भन्दै हुनुहुन्छ। फेरि केशर बोहराजीले आहा भन्दै हुनुहुन्छ। दमदार गजलका शेरहरू भन्दै हुनुहुन्छ। मिठो आयो भन्दै हुनुहुन्छ। परिकरमा श्रेष्ठ हुनुहुन्छ। यहाँको गजलमा आएका प्रतिक्रियाहरू मैले सरसर्ती उठान गरे। यो सुन्दर गजलको लागि, उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा यहाँको आगमन समयले साथ दिएसम्म फेरि पनि रहनेछ भन्दै यो अपेक्षाका साथ आजलाई भने छुटिन्छौँ। नमस्ते। हामीसँग भर्खर मात्र स्रष्टा जोडिनु भएको थियो, लोचन फुलको थुङ्गा हुनुहुन्थ्यो, भारतबाट जोडिनु भएको थियो। उहाँसँग जोडिएर उहाँको सुन्दर गजल उहाँकै आवाजमा सुनिसकेका छौँ। अब पालो तपाईँको हो। एउटा मैले गजल उठान गर्छु, त्यस पछाडि म स्रष्टाहरूसँग पनि जोडिनेछु। तपाईँले अनुरोध गर्दै जानुहोला। शालिन बसाई भन्दै हुनुहुन्छ, किशोर बोहरा हुनुहुन्छ, हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। जयप्रसाद आचार्य हुनुहुन्छ, आहा सबैमा नमन भन्दै हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अब म गजलतर्फ लाग्छु। गजल पेश गरे बुने भन्दै हुनुहुन्छ, मोहन्त रामु मगर दाई हुनुहुन्छ। अबको क्रममा मोहन्त रामु दाईको गजल उठान गर्छु। त्यस पछाडि तपाईँका रचनाहरू पनि मैले क्रमशः वाचन गर्दै जानेछु।
स्वाभिमानी आफ्नो धड्कन व्यर्थ लाग्छ, स्वाभिमानी आफ्नो धड्कन व्यर्थ लाग्छ, यो समयमा युवा स्पन्दन व्यर्थ लाग्छ। स्वाभिमानी आफ्नो धड्कन व्यर्थ लाग्छ, यो समयमा युवा स्पन्दन व्यर्थ लाग्छ। मन दुखेको छ ए आमा आजभोलि, मन दुखेको छ ए आमा आजभोलि, भाइ आफ्नै भयो दुश्मन व्यर्थ लाग्छ, यो समयमा युवा स्पन्दन व्यर्थ लाग्छ। चाँद प्यारो भएको हो जिन्दगीमा, चाँद प्यारो भएको हो जिन्दगीमा, आजभोलि उही पहिरन व्यर्थ लाग्छ, भाइ आफ्नै भयो दुश्मन व्यर्थ लाग्छ। हुन्छ जहिल्यै कुरा मात्रै जिन्दगीको, हुन्छ जहिल्यै कुरा मात्रै जिन्दगीको, सोच्छु आफ्नै कथा झन व्यर्थ लाग्छ, आजभोलि उही पहिरन व्यर्थ लाग्छ। गजलको अन्तिम शेरमा छु म। हुन्छ जसले यहाँ आमा जे गरे पनि, हुन्छ जसले यहाँ आमा जे गरे पनि, लोकतान्त्रिक अचेल शासन व्यर्थ लाग्छ, सोच्छु आफ्नै कथा झन व्यर्थ लाग्छ। स्वाभिमानी आफ्नो धड्कन व्यर्थ लाग्छ, यो समयमा युवा स्पन्दन व्यर्थ लाग्छ। यो गजल उठान गरी मैले महन्त रामु मगर दाइले प्रेषित गर्नुभएको गजल हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। महन्त रामु मगर गुल्मी नेपाल हाल प्रदेशबाट भनेर प्रेषण गर्नुभएको छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु गजलको लागि। अब भने तपाईका रचनाहरू हामीले उठान गर्नेछौँ यहाँनिर। म एउटा मुक्तक उठान गर्छु अबको क्रममा, त्यस पछाडि तपाईका रचनाहरू मैले यहाँबाट उठान गर्नेछु। केशर बोहराले प्रेषित गर्नुभएको मुक्तक यसरी सुरु हुन्छ। जलेको मुटुमाथि छुरा चलाउनेको कमी छैन, जलेको मुटुमाथि छुरा चलाउनेको कमी छैन, भया नभए भरका कुरा चलाउनेको कमी छैन, जलेको मुटुमाथि छुरा चलाउनेको कमी छैन, भए नभए भरका कुरा चलाउनेको कमी छैन। विस्तारवादको गुलाम बनेर देशमा लुटेर खाने, विस्तारवादको गुलाम बनेर देशलाई लुटेर खाने, कमिसनको लिपिया धुरा चलाउनेको कमी छैन, भया नभएका कुरा चलाउनेको कमी छैन, जलेको मुटुमाथि छुरा चलाउनेको कमी छैन। मुक्तक उठान गरे केशर बोहराले प्रेषण गर्नुभएको यो मुक्तक। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु मुक्तकको लागि। हृदय लामा सन्देश हुनुहुन्छ, नमन हजुर भन्दै हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। मिठो शब्दहरू भनेर हृदय लामा सन्देशजीले भन्नुभएको छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। अबको क्रममा म एउटा रचना उठान गर्छु, त्यस पछाडि बिस्तारै तपाईँका रचनाहरू पनि उपलब्ध भएसम्म मैले यहाँबाट वाचन गर्नेछु र साथसाथमा स्रष्टासँग पनि जोडिनेछु। शिव कान्छुले पठाउनु भएको रचनालाई मैले यहाँनिर उठान गर्छु। कोलाई आज खुसी भोलि पीर हुन्छ कसलाई थाहा छ र, कोलाई आज खुसी भोलि पीर हुन्छ कसलाई थाहा छ र, त्यो आज माग्दै हिँड्ने भोलि अमीर हुन्छ कसलाई थाहा छ र, कोलाई आज खुसी भोलि पीर हुन्छ कसलाई थाहा छ र, यहाँ मृत्युको सिजन चलिरहेछ साथीहरू भेट्दा बोल्ने गर्नुहोस्, यहाँ मृत्युको सिजन चलिरहेछ साथीहरू भेट्दा बोल्ने गर्नुहोस्, हेर्दा हेर्दै त्यही मनको मान्छे तस्बिर हुन्छ कसलाई थाहा छ र, त्यो आज माग्दै हिँड्ने भोलि अमीर हुन्छ कसलाई थाहा छ र, लाग्छ हामीलाई हाम्रो साथमा समय जति पनि भए जस्तो, लाग्छ हामीलाई हाम्रो साथमा समय जति पनि भए जस्तो, नमेटिँदै सपना अधुरा अनि आखिर हुन्छ
कसलाई थाहा छ र हेर्दा हेर्दै त्यही मनको मान्छे तस्बिर हुन्छ कसलाई थाहा छ र सबैले कमजोर भनी हेर्छन् अलिकति गरिब अपाङ्गलाई सबैले कमजोर भनी हेर्छन् अलिकति गरिब अपाङ्गलाई नभए पनि हातको रेखा तकदिर हुन्छ कसलाई थाहा छ र नमेटिँदै सपना अधुरा अनि आखिर हुन्छ कसलाई थाहा छ र गजलको अन्तिम शेरमा छु म हुर्के बढेको पहाडमै फेरि अनकन्तार भन्दै झरे मधेसतिर हुर्के बढेको पहाडमै फेरि अनकन्तार भन्दै झरे पहाड मधेसतिर बहुमूल्य भूभागपछि खोलाको तीर हुन्छ कसलाई थाहा छ र नभए पनि हातको रेखा तकदिर हुन्छ कसलाई थाहा छ र कोलाई आज खुसी भोलि पीर हुन्छ कसलाई थाहा छ र त्यो आज माग्दै हिँड्ने भोलि अमीर हुन्छ कसलाई थाहा छ र गजल उठान गरे मैले शिव कान्छो रुरु एक गुल्मीका स्रष्टाले प्रेषित गर्नुभएको यो गजल मैले उठान गरेँ गजलको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु नमस्कार सबैमा भन्दै हुनुहुन्छ राम देउबा हुनुहुन्छ नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु हार्दिक आभार गुरु भन्दै हुनुहुन्छ मोहन्त रामो मगरदाई हुनुहुन्छ त्यस्तै मेरो कविता पेजमा पठाएकी छु मिल्छ भने वाचन गरिदिनु होला भन्दै हुनुहुन्छ शीतला देवी शर्मा हुनुहुन्छ अवश्य पनि मैले भेटेसम्म वाचन गर्नेछु हामीलाई तपाईले कमेन्ट बक्समा राखिदिनु भयो भने अझै सहज हुने थियो मैले यो आग्रह गरेँ स्रष्टा शीतला देवी शर्माजीलाई यति बेला म गजल उठान गर्छु रामदेउबाजीले प्रेषण गर्नुभएको गजल अबको क्रममा उठान गर्छु बाधा अडचनसँग सधैँ जुधिनु पर्ला बाधा अडचनसँग सधैँ जुधिनु पर्ला जिन्दगी मुस्कुराउन पनि पर्खिनु पर्ला बाधा अडचनसँग सधैँ जुधिनु पर्ला जिन्दगी मुस्कुराउन पनि पर्खिनु पर्ला दुनियाँमा वचनको झुटो खेती भएको छ दुनियाँमा वचनको झुटो खेती भएको छ रफ्तारको समय बुझौं नत्र छुटिनु पर्ला जिन्दगी मुस्कुराउन पनि पर्खिनु पर्ला पत्थर हुँ भन्यौ मुटुलाई पत्थर बनायौ पत्थर हुँ भन्यौ मुटुलाई पत्थर बनायौ विचार गर्नु एक दिन घनसँग ठोकिनु पर्ला रफ्तारको समय बुझौ नत्र छुटिनु पर्ला फूल हो या काँडा चिन्न सकेको छैन बचेरोले फूल हो या काँडा चिन्न सकेको छैन बचेरोले मालिक भन्दैछ नजा काँडाले घोचिनु पर्ला विचार गर्नु एक दिन घनसँग ठोकिनु पर्ला गजलको अन्तिम शेर पानी माथिको भानो बन्न नखोज तिमी पानी माथिको ओभानो बन्न नखोज तिमी जिन्दगीभर खडेरी लागेरै ओझेलिनु पर्ला मालिक भन्दैछ नजा काँडाले घोचिनु पर्ला बाधा अडचनसँग सधैँ जुधिनु पर्ला जिन्दगी मुस्कुराउन पनि पर्खिनु पर्ला निकै सुन्दर गजल उठान गरे मैले रामदेउबा दोटीका स्रष्टाले प्रेषित गर्नुभएको यो गजल उठान गरे हार्दिक आभारका शब्दहरू प्रकट गर्छु गजलको लागि क्या आहा क्या मिठो वाचन भन्दै हुनुहुन्छ रामदेउबा हुनुहुन्छ हार्दिक आभारका शब्दहरू प्रकट गर्छु भव्य बसाई भनेर पुनः रामदेउबाजीले भन्नुभएको छ आहा आहा भनेर पुनः दीपक मुडभरी स्रष्टा दीपक मुडभरीजीले भन्नुभएको छ हार्दिक आभारका शब्दहरू प्रकट गर्छु अबको क्रममा म एउटा फेरि मुक्तक उठान गर्छु हामी लुम्बिनी संगममा छौं सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको संयोजन र सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हामी निरन्तर हरेक हप्ताको शनिबार नेपाली समय अनुसार साँझ 5:45 बाट करिब 6:30 बजेसम्म तपाईहरुको साथमा रहने गर्छौं कार्यक्रममा रहेर तपाई
तपाईँले नै प्रेषित गर्नुभएका रचनाहरू हामीले यहाँबाट वाचन गर्छौँ र साथसाथमा स्रष्टासँग जोडिएर स्रष्टाकै आवाजमा हामीले रचनाहरू सुन्ने पनि गर्छौँ। आजको बसाइमा रहेर पनि हामीले सोही क्रमलाई निरन्तरता दिँदै कार्यक्रममा प्रस्तुत भइरहेका छौँ। अबको क्रममा म एउटा मुक्तक उठान गर्छु, पालो त्यस पछाडि तपाईँको हो। हामीसँग जोडिन चाहनुहुन्छ भने तपाईँले अनुरोध गर्न सक्नुहुनेछ र साथसाथमा रचनाहरू पनि पठाउन सक्नुहुनेछ। अबको क्रममा म एउटा मुक्तक उठान गर्छु। लाखौं लाख मायाका सौगात छर्न पाए, लाखौं लाख मायाका सौगात छर्न पाए, तिम्रो शिर सिउँदोमा सिन्दुर भर्न पाए, लाखौं लाख मायाको सौगात छर्न पाए, तिम्रो शिर सिउँदोमा सिन्दुर भर्न पाए। अहो कति भाग्यमानी हुन्थे होला, अहो कति भाग्यमानी हुन्थ्यो होला, जुनी जुनी तिमी सँगसँगै मर्न पाए, लाखौं लाख मायाको सौगात छर्न पाए, तिम्रो शिर सिउँदोमा सिन्दुर भर्न पाए। यो मुक्तक उठान गरे सुन्दर मुक्तकको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु किशोर स्रष्टा किशोर बोहराप्रति। राजुराम हुनुहुन्छ, हाई भन्दै हुनुहुन्छ, नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई। राम सर नमन भन्दै हुनुहुन्छ, किशोर बोहरा जीले मेन्सन गर्नुभएको छ। एनएस सिंह बोहरा भन्दै हुनुहुन्छ नाइस भन्दै हुनुहुन्छ, नम्बर अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु, साथै हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। म पनि आएँ है भन्दै हुनुहुन्छ एनएस सिंह बोहराजी हुनुहुन्छ, पक्कै पनि कार्यक्रममा हार्दिक स्वागत छ। म पनि यतै छु भन्दै हुनुहुन्छ दुर्गा प्रसाद सिग्देल हुनुहुन्छ, नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्छु। नमस्कार हेर्दैछु पोखराबाट भन्दै हुनुहुन्छ अजित उत्सव दाई हुनुहुन्छ, नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु दाई यहाँलाई पनि। कल आवाज भन्दै हुनुहुन्छ दुर्गा प्रसाद सिग्देल हुनुहुन्छ। म अबको क्रममा स्रष्टा दुर्गा प्रसाद सिग्देलसँग जोडिन्छु, त्यस पछाडि म स्रष्टा अन्य स्रष्टाहरूसँग पनि जोडिनेछु। यति बेला म दुर्गा प्रसाद सिग्देलजीसँग जोडिनको लागि कोसिस गर्दै थिएँ तर असमर्थ भएका छौँ। फेरि पनि यहाँले अनुरोध गर्न सक्नुहुनेछ। म अब स्रष्टा रामदेवबाजीसँग जोडिन्छु, त्यस पछाडि म अन्य स्रष्टासँग जोडिनेछु र साथसाथमा उपलब्ध भएका रचनाहरू पनि यहाँबाट मैले वाचन गर्नेछु। स्रष्टा रामदेवबाजीसँग जोडिने कोसिसमा छौँ, जोडिसक्नु भएको छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई। नमस्कार, नमन गरे, जोडिदिनु भयो, धेरै धेरै धन्यवाद। अवश्य पनि निकै आभारी छौँ। अगाडि गजल वाचन गरिसकेका छौँ, अबको क्रममा के सुन्छौँ हामीले यहाँकै आवाजबाट? एकदम एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु जोडिदिनु भएकोको लागि र कार्यक्रम लिएर बस्नुभएका सम्पूर्ण साहित्यिक अनुरागी मनहरू र दीपक मुन्डुभरि गुरु पनि आउनुभयो, एकदम नमन गरे गुरु भन्दै म फेरि पनि गजलै लिएर आएको छु, गजल सुनाउन चाहन्छु है त। हुन्छ, यहाँको गजल सुनाऊ। घर चाहिँ डोटी र अहिले प्रवासमा छु। हुन्छ, म आफ्नो गजलतिर लागेँ। हुन्छ, सुरु गर्नुहोस्। के आशा गर्छौ एक परदेशी ज्यानबाट, के आशा गर्छौ एक परदेशी ज्यानबाट, थाहा छैन फर्किन्छ फर्किँदैन मुगलानबाट, के आशा गर्छौ एक परदेशी ज्यानबाट, थाहा छैन फर्किन्छ फर्किँदैन मुगलानबाट, पीडाको संसारमा एकपटक हाँसेर जाऊ, पीडाको संसारमा एकपटक हाँसेर जाऊ, मलाई सहज हुन्छ तिम्रो मन्द मुस्कानबाट, थाहा छैन फर्किँदैन मुगलानबाट, के आशा गर्छौ एक परदेशी ज्यानबाट, सत्ता चलाइरहेको छ बाटोमा फुल बेच्नेले पनि, सत्ता चलाइरहेको छ बाटोमा फुल बेच्नेले पनि, हेर्नुहोस् दुःखमा सहयोग पाइन्न भगवानबाट, थाहा छैन फर्किन्छ फर्किँदैन मुगलानबाट, बग्दै गरेको खहरे उर्लिएर डर देखाउँदै थियो, बग्दै गरेको खहरे उर्लिएर डर देखाउँदै थियो, उता पानी सकियो खबर आयो मुहानबाट, छैन फर्किन्छ फर्किँदैन मुगलानबाट। गजलको अन्तिम शेरमा छु। एक गुमाए त के भो एक साथी थपियो, एक गुमाए त के भो एक साथी थपियो, एक गुमाए त के भो एक साथी थपियो, तिम्रो याद मेटिनेछ धुम्रपान मध्यपानबाट, उता पानी सकियो खबर आयो मुहानबाट, पीडाको संसारमा एकपटक हाँसेर जाऊ, मलाई सहज हुन्छ तिम्रो मन्द मुस्कानबाट, के आशा गर्छौ एक परदेशी ज्यानबाट, थाहा छैन फर्किन्छ फर्किँदैन मुगलानबाट।
एकदम थाहा राम्रो। छैन फर्किन्छ फर्किन्न मुलानबाट निकै सुन्दर गजल प्रस्तुत गर्नुभयो। आहा भन्दै हुनुहुन्छ मोहन राम दाई हुनुहुन्छ। त्यस्तै मिठो गजल राम भाइ भनेर चन्द्र बोहराले भन्नुभएको छ। यहाँको गजलमा आएका प्रतिक्रियाहरू मैले उठान गरेँ। हुन्छ, सुन्दर मुक्तको गजलको लागि यो उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँको आगमन रहनेछ भन्ने यो अपेक्षाका साथ आजलाई भने छुट्टिन्छौँ। नमस्ते। यति बेला हामीसँग रामदेव बा हुनुहुन्थ्यो, डोटीका स्रष्टा, प्रवासबाट जोडिनु भएको थियो। उहाँसँग जोडिएर उहाँकै आवाजमा हामीले रचना सुनिसकेका छौँ। अब पालो तपाईँको हो। हामीसँग करिब 5 मिनटको समय अझै बाँकी छ। यो अवधिमा म स्रष्टासँग जोडिन्छु। दुर्गा प्रसाद सिग्देल हुनुहुन्छ, म उहाँसँग जोडिन्छु। त्यस पछाडि तपाईँका रचनाहरू पनि मैले यहाँबाट वाचन गर्नेछु। नमन छ बहिनी भन्दै हुनुहुन्छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। धन्यवाद। म पनि भर्खर बाहिरबाट घरतिर आएँ। घर आएर हात मुख धोएर यसो मोबाइल हेर्दाखेरि त नानीलाई देखेँ, खुसी लाग्यो जोड्नु भयो। म तोटक छन्दमा एउटा यो भक्तिरस कविता छ। तोटक छन्दमा भव सिन्धु तरौँ भक्तिरस हुन्छ, सुनौ। तनका सब कल्मस दूर गरौँ, हर मानवमा समभाव भरौँ। नवरत्न नवचाँद सरी बहुरत्न भरौँ, हरिनाम जपी भव सिन्धु तरौँ। नवचाँद सरी बहुरत्न भरौँ, हरिनाम जपी भव सिन्धु तरौँ। मन शुद्ध हुने विधि गर्न सकौं, जग जीवनमा शुभ कर्म शुभ मार्ग थपौं। सबका घटमा अब वास गरौं, हरिनाम जपी भव सिन्धु तरौं। मन विघ्न गराउँदछन् कति त नर जन्म, यसै नभुलौं अब त प्रभुको वचनामृत पान गरौं, हरिनाम जपी भव सिन्धु तरौं। हरिनाम जपी भव सिन्धु तरौं। नवसागरको धवलामृत झै अब भज्न सकौं समसेवक भई। तव देवलमा नवरङ्ग भरौं, हरिनाम जपी भव सिन्धु तरौं। हरिनाम जपी भव सिन्धु तरौं। हर साँझ प्रभाव परिरहने पुरुषोत्तमको मनमा बहने। सतसङ्गतमा अविछिन्न परौं, हरिनाम जपी भव सिन्धु तरौं। गणनायकको गणपूर्ण बनौं, अनि ईश्वरको मणिहार बनौं। यस कीर्ति दिने प्रभु साथ रमौं, हरिनाम जपी भव सिन्धु तरौं। मधुमाधवमा झर झुट्ट हुने, अनि सोमतले दिलभित्र छुने। दिन या रजनी कर सौम्य छरौं, हरिनाम जपी भव सिन्धु तरौं। अन्त्यमा रति राग नभई दिलभित्र बसौं, नवरत्न दिने विधिवाद रचौं। लघु जीवनमा कति बास सरौं, हरिनाम जपी भव सिन्धु तरौं। लघु जीवनमा कति बास सरौं, हरिनाम जपी भव सिन्धु तरौं। हरिनाम जपी भव सिन्धु तरौं। धन्यवाद। सुन्दर कविताको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। नमन छ
गुरु दुर्गा प्रसाद गुरु वर नमन छ। गुरु सुनौ मिठो वाचन हजुर भन्दै हुनुहुन्छ। चन्द्र बोहरा हुनुहुन्छ। आहा दुर्गा सर मिठो सम्झना भन्दै हुनुहुन्छ। उमेश कुमार विश्वकर्मा सागर हुनुहुन्छ। नमन सर भन्दै हुनुहुन्छ। रामदेउवा हुनुहुन्छ। आहा दाजु भक्ति भन्दै हुनुहुन्छ। दीपक मोडभरी हुनुहुन्छ। आहा गुरु क्या मिठो भन्दै हुनुहुन्छ। रामदेउवा हुनुहुन्छ। आहा आहा भन्दै हुनुहुन्छ। केशर बोहरा हुनुहुन्छ। सुन्दर वाचन भनेर पुनः केशर बोहराजीले भन्नुभएको छ। गजब मिठो वाचन गुरु वर नमन छ भनेर चन्द्र बोहराजीले भन्नुभएको छ। पक्कै पनि मिठो कविता गुरुदेव भन्दै हुनुहुन्छ। केशर बोहरा हुनुहुन्छ। यहाँको कवितामा आएका प्रतिक्रियाहरू मैले यहाँनिर सरसर्ती उठान गरेँ। यो सुन्दर कविता र उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छौँ। आगामी बसाइमा पनि यहाँको आगमन यसै गरी रहिरहनेछ यो अपेक्षाका साथ आजलाई भने छुटिन्छौँ। नमस्ते। धन्यवाद जोड दिनु भएकोमा र सम्पूर्ण यो कमेन्ट गरिदिएर मलाई हौसला बढाइदिनु हुने सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै प्रस्तुता नानीलाई पनि मुरीमुरी धन्यवाद। जय साहित्य। भर्खर मात्र हामीसँग जोडिनु भएको थियो दुर्गा प्रसाद सिग्देल हुनुहुन्थ्यो। उहाँसँग जोडिएर उहाँकै आवाजमा हामीले सुन्दर कविता सुनिसकेका छौँ। अब भने म अन्तिममा एउटा रचना उठान गर्छु। अब भने हामी स्रष्टासँग जोडिन सक्दैनौँ, समयले नेटो काटिसकेको छ। अन्त्यमा एउटा रचना म उठान गर्छु, त्यस पछाडि छुटिनुपर्छ। म भन्न बाध्य छु सुन्ने कसैको कान छैन। म भन्न बाध्य छु सुन्ने कसैको कान छैन। यो देशमा गरिबीको लागि संविधान छैन। म भन्न बाध्य छु सुन्ने कसैको कान छैन। यो देशमा गरिबको लागि संविधान छैन। मन्त्रीज्यू तपाईँ नमस्कार खोज्नुहुन्छ सधैँ। मन्त्रीज्यू तपाईँ नमस्कार खोज्नुहुन्छ सधैँ। लाग्छ म पीडितको लागि हजुरमा सम्मान छैन। यो देशमा गरिबको लागि संविधान छैन। मेरा पुर्खाले हुन् देशकै लागि प्राण त्यागेका। मेरा पुर्खाले हुन् देशकै लागि प्राण त्यागेका। नेपालमा देशद्रोहीको लागि कुनै चिहान छैन। लाग्छ म पीडितको लागि हजुरमा सम्मान छैन। देख्यौ सरकारले बाँझो खेतको पनि कर उठाएको। देख्यौ सरकारले बाँझो खेतको पनि कर उठाएको। किसानको जिन्दगीमाथि कुनै ध्यान छैन। नेपालमा देशद्रोहीको लागि कुनै चिहान छैन। गजलको अन्तिम शेर सुन्छु राष्ट्रपतिले कुल्चिन करोडौं बिछ्याइएको कुरा। सुन्छु राष्ट्रपतिले कुल्चिन करोडौं बिछ्याएको कुरा। गरिबले एक छाक टार्न नपसेको कुनै मुगलान छैन। किसानको जिन्दगीमाथि कुनै ध्यान छैन। यो देशमा गरिबको लागि संविधान छैन। म भन्न बाध्य छु सुन्ने कसैको कान छैन। गजल उठान गरे एमएस सिंह बोहराजीले पठाउनु भएको यो गजल उठान गरे कार्यक्रममा अब भने तपाईँबाट छुटिनुपर्छ। कार्यक्रमको लागि छुट्याइएको निर्धारित समय सकिसकेको छ। अब भने छुटिनुपर्छ। त्योभन्दा अगाडि यतिन्जेलसम्म हामीलाई रचना पठाएर कार्यक्रमलाई सेयर गरेर र साथमा आफै आएर जोडिएर स्रष्टाले आफ्नो रचना वाचन गर्नुभयो, त्यसको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। कार्यक्रम अन्तिमसम्म निहालेर साथ दिनुहुने तमाम सबैलाई हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। बसाइ के कस्तो लागिरहेको छ, सुझाव सल्लाह प्रतिक्रियाहरू पनि दिन सक्नुहुनेछ भन्दै तपाईँ सम्पूर्णलाई पुनः एकपटक धन्यवादका शब्दहरू प्रकट गर्दै अर्को श्रृङ्खलासम्मको लागि कार्यक्रम प्रस्तुता कुसुम नेपाली समर्पण पनि छुटिने अनुमति माग्दै कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते, शुभ सन्ध्या, शुभ साता।